आजको हामी यस भिडियोमा कक्षा 10 को तेस्रो च्याप्टर ऊर्जा इनर्जीको बारेमा केही कुराहरू बुझ्न गइरहेका छौं। कक्षा 10 का भाइ बहिनीहरूले यस पाठमा पढ्नुपर्ने महत्त्वपूर्ण पोइन्टहरू चाहिँ ऊर्जाका स्रोतहरू, हैन, ऊर्जाका प्रकारहरू, हैन, ऊर्जा संकट, ऊर्जा संकट निराकरणका उपायहरू, हैन, अनि वैकल्पिक ऊर्जाका स्रोतहरू, वैकल्पिक ऊर्जाका स्रोतहरू, ऊर्जा संकट निराकरणका उपायहरू, हैन, अनि ऊर्जाको संरक्षण हामी कसरी गर्न सक्छौं त भन्ने बारेमा यो ऊर्जा पाठमा हामी पढ्ने छौं र केही पोइन्टहरूलाई छोटकरीमा म प्रश्न पार्ने कोसिस गर्नेछु। ऊर्जाको बारेमा त विद्यार्थी भाइ बहिनीहरू तल्ला क्लासमा पढ्दै आइरहेका छौं। इनर्जी शक्ति भनेर, हैन, शक्ति भनेर ऊर्जाको बारेमा हामी पढ्दै आएका छौं। ऊर्जा भनेको नि शक्ति नै हो, हैन। शक्ति भनेको के हो त? काम गर्ने क्षमतालाई हामी के भन्छौं? शक्ति भन्छौं। हामीलाई जुनसुकै पनि काम गर्दा विद्यार्थी भाइ बहिनीहरू हामीलाई शक्तिको आवश्यकता पर्छ, हैन। मोटरसाइकल चलाउन, हवाईजहाज चलाउन, रेल चलाउन, हैन, इत्यादि कामहरूको लागि पनि हामीलाई ऊर्जाकै आवश्यकता पर्छ। त्यसको लगायत हामीलाई हिँड्न, बोल्न इत्यादि कामहरू गर्न, हामी मान्छेले हिँड्ने काम, बोल्ने काम गर्न पनि हामीलाई शक्ति नै चाहिन्छ। त्यो शक्तिको बारेमा हामी यो एकाइ 3 मा, हैन, कक्षा 10 को एकाइ 3 मा हामी पढ्ने छौं। र ऊर्जाका स्रोतहरू, ऊर्जा संकट, वैकल्पिक ऊर्जाका स्रोतहरू, यी मेन पोइन्ट भनेको यो पाठका यिनीहरू नै भए, हैन। अब सुरुमा हामीले पढ्ने छौं ऊर्जाका स्रोतहरू के हुन् त? ऊर्जाका स्रोतहरू प्रकृति हिसाबले ऊर्जाका स्रोतहरूलाई 2 प्रकारमा बाँडिएको छ। विद्यार्थी भाइ बहिनीहरू कति प्रकारमा बाँडिएको छ त? 2 प्रकारमा बाँडिएको छ। अनवीकरणीय ऊर्जाका स्रोतहरू, अनवीकरणीय ऊर्जाका स्रोतहरू, हैन, र नवीकरणीय ऊर्जाका स्रोतहरू। ऊर्जाका स्रोतहरूमध्ये पहिलो प्रकार भनेको अनवीकरणीय ऊर्जाका स्रोतहरू, हैन। अनवीकरणीय ऊर्जाका स्रोतहरू भनेका त्यस्ता स्रोतहरू हुन् जुन प्रकृतिमा धेरै वर्ष लागेर बनिरहेका हुन्छन् र तिनीहरूको भण्डार निश्चित हुन्छ। प्रयोग गर्दै जाँदा बितिन्छन् र तिनीहरूलाई पुनः उत्पादन गर्न लाखौं वर्ष लाग्ने ऊर्जाका स्रोतहरूलाई हामी के भन्छौं? अनवीकरणीय स्रोतहरू। अनवीकरणीय ऊर्जाका स्रोतहरू भनेका त्यस्ता स्रोतहरू हुन्, हैन, पुनः निर्माण गर्न लाखौं वर्ष लाग्ने र प्रयोग गर्दै जाँदा बित्तिने ऊर्जाका स्रोतहरूलाई अनवीकरणीय ऊर्जाका स्रोतहरू भनिन्छ। जस्तै कोइला, खनिज तेल आदि। विद्यार्थी भाइ बहिनीहरू अनवीकरणीय ऊर्जाका स्रोतहरू भनेका त्यस्ता स्रोत हुन् जसलाई हामी नवीकरण गर्न सक्दैनौँ। नवीकरण गर्न, तुरुन्त उत्पादन गर्न सक्दैनौँ र तिनीहरूलाई निर्माण गर्न लाखौं वर्ष लाग्छ, हैन, र तिनीहरूको भण्डार लाखौं करोडौं वर्ष लागेर बनेर एउटा भण्डारित भएका हुन्छन्, भण्डारमा रहेका हुन्छन् र त्यो भण्डारबाट हामीले निकालेर प्रयोग गर्दै जाँदाखेरि तिनीहरू के हुन्छ त? एकचोटि सिद्धिन्छन्। सिद्धिएपछि हामी तुरुन्तै तिनीलाई उत्पादन गर्न पनि सक्दैनौँ। त्यस्ता स्रोतहरूलाई अनवीकरणीय ऊर्जाका स्रोतहरू भनिन्छ। जस्तै कोइला, जमिन तल, हैन, जमिनको निकै तल धेरै वर्ष लागेर, हैन,
धेरै वर्ष लागेर कोइलाहरू बनेका हुन्छन् र ती कोइलाहरू खानेबाट हामी निकाल्छौँ। निकाल्दै प्रयोग गर्दै जाँदाखेरि त्यो कोइला सिद्धिन्छ। फेरि तुरन्त त्यो कोइलालाई हामी आफैले निर्माण गर्न सक्दैनौँ भने त्यस्ता स्रोतहरूलाई अनवीकरणीय ऊर्जाका स्रोतहरू भनिन्छ। अनि अर्को चाहिँ विद्यार्थी भाइ बहिनीहरू नवीकरणीय ऊर्जाका स्रोतहरू। नवीकरणीय भनेको खासमा विद्यार्थी भाइ बहिनीहरू नवीकरण गर्न सकिने होइन, पुनर्निर्माण गर्न सकिने होइन, कहिले पनि नरितिने स्रोतहरूलाई कहिले पनि नरितिने, प्रयोग गर्दै जति प्रयोग गरे पनि नरितिने होइन, पुनर्निर्माण गर्न सकिने ऊर्जाका स्रोतहरूलाई नवीकरणीय ऊर्जाका स्रोतहरू भनिन्छ। जस्तै सौर्य शक्ति, जलविद्युत, हावा, बगिरहेको पानी आदि। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, नवीकरणीय ऊर्जाका स्रोतहरू भनेका त्यस्ता ऊर्जाका स्रोतहरू हुन् जुन कहिले पनि रितिँदैनन् होइन, नरितिने र तिनीहरूलाई निर्माण पनि हामी छिटै गर्न सक्छौँ। त्यस्ता स्रोतहरूलाई हामी नवीकरणीय ऊर्जाका स्रोतहरू भनिन्छ। जस्तै सौरशक्ति, सूर्य देख्नुभयो होला विद्यार्थी भाइ बहिनीहरू, बाहिर सूर्य हुनुहुन्छ वा सूर्य जहिले पनि हामीले सूर्यबाट पाइने ताप प्रकाश जहिले पनि पाइरहेका छौँ, कहिले पनि यो कमी हुँदैन। त्यसैले सूर्य नवीकरणीय ऊर्जाको स्रोत हो। जलविद्युत, हाइड्रो पावर होइन, हाइड्रो इलेक्ट्रिसिटी, जुन जलविद्युत पानी निरन्तर सधैँ बगिरहने कहिले पनि नसुक्ने पानीबाट हामी जलविद्युत उत्पादन गर्छौँ र जलविद्युत उत्पादन गरेपछि यो निरन्तर रूपमा हामी प्राप्त गर्न सक्छौँ र यो कहिले पनि रित्तिँदैन। त्यसैले जलविद्युत पनि नवीकरणीय ऊर्जाको स्रोत भयो। अब सूर्य नवीकरणीय ऊर्जाको स्रोत हो। यो सूर्य ऊर्जाको प्रमुख स्रोत हो। किन त भन्ने प्रश्न एकदम महत्त्वपूर्ण प्रश्न हो। सूर्य ऊर्जाको प्रमुख स्रोत हो। किन? एकदम महत्त्वपूर्ण हो विद्यार्थी भाइ बहिनीहरू। सूर्य शक्ति प्रमुख ऊर्जाको स्रोत हो। किन हो त? सूर्य शक्ति भनेको त्यस्तै शक्ति हो, यो निरन्तर सधैँभरि प्राप्त भइरहेको छ। यो नवीकरणीय ऊर्जाको स्रोत हो। जस्तै बिरुवाहरू हुर्कन्छन्, सूर्यको प्रकाश बिना कहिले पनि बिरुवाहरू हुर्कन सक्दैनन्। सूर्यको प्रकाशले नै बिरुवाहरूले आफ्नो खाना बनाउँछन् र बढ्छन् होइन। जुनसुकै स्रोतहरू पनि कुनै रूपमा सौर्य शक्तिको उपयोग गरेर नै चलिरहेका हुन्छन्। जस्तै विभिन्न किसिमका अन्नहरू उत्पादन गर्न पनि त्यसमा सूर्य शक्ति नै चाहिन्छ। अन्नहरू सुकाउन पनि सूर्य शक्ति नै चाहिन्छ। पृथ्वीमा भएका अनेक प्रकारका स्रोतहरू कुनै रूपमा सौर्य शक्तिकै उपज हुन्। सौर्य शक्तिबाटै तिनीहरू निर्माण भएका हुन्छन्। जस्तै कोइला हाम्रो अनवीकरणीय ऊर्जाको स्रोत हो। कोइला पनि वन जङ्गलबाट विभिन्न बाढी पहिरो भुसेर जाँदा प्राकृतिक घटनाहरू हुँदा रुखहरू लड्छन्। लडेपछि तिनीहरूलाई नदीले होइन बाढीले बगाउँदै एक ठाउँमा एकदम गहिरो ठाउँमा लगेर पारिन्छ। यस्तो यो क्रिया वर्षौँसम्म चलिरहन्छ र त्यो माथि एकदमै चापले पृथ्वीको चापले त्यसलाई खिचेपछि ती वन जङ्गलहरूबाट काठ दाउराबाट होइन यहाँ के बन्छ त कोइला बन्छ। भने कोइला पनि सौर्य शक्तिको उपज हो। हामीले खाने धान गहुँ जुन दैनिक प्रयोग गर्दै आइरहेका हुन्छौँ, जुन बिना हामी बाँच्न सक्दैनौँ, तिनीहरू उत्पादन हुन पनि सूर्य शक्ति नै चाहिन्छ। त्यसैले सूर्य के हो त विद्यार्थी भाइ बहिनीहरू? ऊर्जाको प्रमुख स्रोत हो। यसरी हामीले यो एकदम इम्पोर्टेन्ट प्रश्न हो यो पाठको। सौर्य शक्ति चाहिँ प्रमुख ऊर्जाको स्रोत हो भन्ने चाहिँ यो एकदम महत्त्वपूर्ण पाठ हो विद्यार्थी भाइ बहिनीहरू।
सूर्य शक्तिको मूल स्रोत किन हो त भन्ने बारेमा हामीले केही कुराहरू बुझ्यौँ विद्यार्थी भाइ बहिनीहरू। नोट कापीमा हैन, नोट कापीमा यसको उत्तर सहित लेख्नु होला हैन। सूर्यबाट हामीले अपार मात्रामा शक्तिहरू पाइरहेका हुन्छौँ हैन। सूर्यबाट हामीले विद्यार्थी भाइ बहिनीहरू यति शक्ति पाइरहेका हुन्छौँ दिनदिनै हैन। यसको पिण्ड कति छ त 2 × 10⁻30 केजी। सूर्यको पिण्ड 2 × 10⁻30 केजी छ हैन। कति छ त विद्यार्थी भाइ बहिनीहरू? सूर्यको पिण्ड 2 × 10⁻30 केजी छ। त्यसै गरी यसको तापक्रम 5700 डिग्री सेन्टिग्रेड छ। यो सूर्यको सतहको तापक्रम कति छ त? सतहको तापक्रम 5700 डिग्री सेन्टिग्रेड रहेको छ विद्यार्थी भाइ बहिनीहरू। अनि त्यसपछि केन्द्रीय भागमा चाहिँ लगभग 1.5 × 10⁻7 डिग्री सेन्टिग्रेड तापक्रम रहेको छ। अनि पृथ्वीको सतहले प्राप्त गर्ने औसत सौर्य शक्ति कति छ त? 1.4 किलोवाट। पृथ्वीको सतहले प्राप्त गर्ने औसत सौर्य शक्ति कति हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? 1.4 किलोवाट। कति शक्ति प्राप्त गर्छौँ त सूर्यबाट हामी? 1.4 किलोवाट प्रति वर्ग मिटर। 1 वर्ग मिटरमा हैन, 1 वर्ग मिटर क्षेत्रफलमा पृथ्वीको 1 वर्ग मिटर क्षेत्रफलले 1.4 किलोवाट शक्ति प्राप्त गर्छ हैन। यसको व्यास चाहिँ कति छ त विद्यार्थी भाइ बहिनीहरू? 1.4 × 10⁻6 किलोमिटर हैन। यो प्रश्न भनेको हाम्रो एससी एक्जाममा सूर्य ऊर्जाको प्रमुख स्रोत हो किन भन्ने प्रश्न चाहिँ अत्याधिक सोध्ने गर्छ। एकदम इम्पोर्टेन्ट प्रश्न हो विद्यार्थी भाइ बहिनीहरू। यसको राम्रोसँग अध्ययन गर्नु होला। एकदम त्यति गाह्रो पनि छैन, सजिलो छ। हामीले विभिन्न कामहरू गरिरहेका हुन्छौँ दैनिक जीवनमा। तिनै कामहरूको इक्जाम्पल दिएर हैन, सबै कामहरूमा सौर्य शक्तिले हामीलाई सहयोग गरिरहेको हुन्छ हैन। हामीले दिनदिनै खाना खाइरहेका हुन्छौँ, अन्नहरू खाइरहेका हुन्छौँ, सागसब्जीहरू खाइरहेका हुन्छौँ, फलफुल खाइरहेका हुन्छौँ। ती सबै उत्पादन गर्न हामीलाई के चाहिन्छ त? सूर्य शक्ति नै चाहिन्छ। हामीले इन्धनको रूपमा दाउरा प्रयोग गरेका हुन्छौँ। त्यो रुख बिरुवा पनि सौर्य शक्ति बिना तिनीहरू पनि हुर्कन बढ्न सक्दैनन्। त्यसकारण सूर्य भनेको ऊर्जाको प्रमुख स्रोत हुन जान्छ भनेर यसरी लेख्नु होला विद्यार्थी भाइ बहिनीहरू। अब हामीले के पढ्नेछौँ त? ऊर्जाका स्रोतहरू र उपयोगिता। ऊर्जाका स्रोतहरू र यिनीहरूको के त विद्यार्थी भाइ बहिनीहरू? उपयोगिता। ऊर्जाका स्रोतहरू र उपयोगिता। ऊर्जाका केही प्रमुख स्रोतहरूको बारेमा र तिनीहरूको उपयोगिताको बारेमा पढ्नेछौँ। ती ऊर्जाका स्रोतहरू मध्ये जीवावशेष ऊर्जा। जीवावशेष, यो जीवावशेषको मतलब के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? जीवहरूको अवशेष हैन। पृथ्वीको भित्री भागमा पुरेर रहेका जीवहरूको अवशेषबाट प्राप्त गर्ने ऊर्जाको शक्तिलाई हामी के भन्छौँ? जीवावशेष ऊर्जा। पृथ्वीको भित्री भागमा पुरिएर रहेका जीवावशेषबाट प्राप्त गरिने ऊर्जालाई जीवावशेष ऊर्जा भनिन्छ। यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, जीवावशेष ऊर्जा भनेको के हो त? पृथ्वीको भित्री भागमा केयौं वर्ष अगाडिदेखि पुरेर रहेका जीवहरूको जुन अवशेष हुन्छ त्यसबाट पनि हामी ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यसलाई हामी के भन्छौँ त? जीवावशेष ऊर्जा भनिन्छ। ती प्रमुख जीवावशेष ऊर्जा के हुन् त? के हुन् त विद्यार्थी भाइ बहिनीहरू? कोइला र खनिज तेल। कोइला अनि अर्को के त विद्यार्थी भाइ बहिनीहरू? खनिज तेल। खनिज तेल भनेको पेट्रोल, डिजेल हैन इत्यादि खनिज खाने भित्रबाट खनेर निकालेका तेलहरूलाई हामी खनिज तेल भनेर भन्छौँ।
कोइला। अब कोइला भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? कोइला भनेको एउटा जीवावशेष ऊर्जा हो होइन। यो पृथ्वीको भित्री भागमा पुरिएर रहेको हुन्छ। के हो त विद्यार्थी भाइ बहिनीहरू कोइला भनेको? पृथ्वीको भित्री भागमा जीवावशेषबाट बनेको अनवीकरणीय ऊर्जाको स्रोतलाई कोइला भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू कोइला भनेको के हो त? पृथ्वीभित्र लाखौँ करोडौँ वर्ष लागेर जीवहरूको अवशेषको मद्दतबाट बनेको जुन अनवीकरणीय ऊर्जाको स्रोत हो जसलाई कोइला भनिन्छ। कोइलालाई किन अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ त? कोइला बन्न लाखौँ वर्ष लाग्ने, यसलाई तुरुन्त नवीकरण गर्न नसकिने, प्रयोग गर्ने जाँदा यसको भण्डार वृद्धि भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू कोइलालाई हामी के भन्छौँ त? कोइलालाई अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ। जीवावशेष इन्धन किन भनिन्छ भनेर यो क्वेसन आयो भने हामी के लेख्नुपर्छ त विद्यार्थी भाइ बहिनीहरू? जीवहरूको अवशेषबाट कोइला बन्ने हुनाले कोइलालाई जीवावशेष ऊर्जा भनेर भन्ने गर्दछौँ होइन। यो बन्न लाखौँ करोडौँ वर्ष लाग्छ, धेरै वर्ष लाग्छ विद्यार्थी भाइ बहिनीहरू, र यसलाई हामी तुरुन्तै पनि प्रयोग गर्न सक्दैनौँ। हाम्रो देश नेपालमा चाहिँ उच्च स्तरको कोइला इन्थ्रासाइडको खानी भन्ने फेला परेको छैन र निम्न स्तरका छिटफिट कोइला खानीहरू पनि फेला परेको छ। त्यसै गरी खनिज तेल भनेको के हो भन्दा पनि यसको परिभाषा पनि यस्तै गरी पनि लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनी। पृथ्वीको भित्री भागमा जीवहरूको अवशेषबाट बनेको अनवीकरणीय ऊर्जाको स्रोतलाई नै हामी के भन्छौँ त? खनिज तेल भन्छौँ। यसले साइकल, मोटरसाइकल, रेल, पानी जहाज, हवाई जहाज इत्यादि चलाउन प्रयोग गरिन्छ होइन। यो जमिन मुनिबाट खानी बनाएर खनेर निकालिन्छ होइन। कच्चा तेलको रूपमा हुन्छ र जसलाई हामीले प्रशोधन गरेर पेट्रोल, डिजेल होइन इत्यादि बनाउने गर्छौँ र बाँकी रहेको पदार्थलाई रोड पिच गर्ने अलकत्रा पनि बनाउने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। पेट्रोलियम पदार्थ प्रशोधन गर्दा विभिन्न किसिमका ग्यासहरू निस्कने गर्दछन् होइन। त्यसबाट प्लास्टिक पनि निस्किन्छ। खाना पकाउने इलेक्ट्रिक ग्यासहरू पनि त्यही खनिज तेलहरू निकाल्दाखेरि निक्लिने गर्दछ विद्यार्थी भाइ बहिनीहरू। जीवावशेष ऊर्जाका धेरै फाइदाहरू छन्। ती फाइदाहरू के हुन सक्छन् त? खनिज तेल भनेको चाहिँ पेट्रोल, डिजेल होइन इत्यादिलाई खनिज तेल भनिन्छ भनेर लेख्न पनि सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अनि अनवीकरणीय ऊर्जाको स्रोतलाई खनिज तेल भनिन्छ भनेर पनि लेख्न सक्छौँ। पृथ्वीभित्र भित्री भागमा रहेको जीवावशेषबाट बनेको अनवीकरणीय ऊर्जाको स्रोतलाई खनिज तेल भनिन्छ भन्ने हुन्छ। खनिज तेल चाहिँ तरलको रूपमा हुन्छ, कोइला चाहिँ होइन ठोस रूपमा प्राप्त हुन्छ विद्यार्थी भाइ बहिनीहरू होइन। अब जीवावशेष ऊर्जाका फाइदाहरू के फाइदा हुन्छ त विद्यार्थी बहिनी? जीवावशेषको प्रयोगबाट हामी के फाइदा लिन सक्छौँ त? अन्य प्रकारका इन्धनहरूको दाँजोमा के हुन्छ त? यो सस्तो अन्य प्रकारका ऊर्जाको दाँजोमा यो के हुन्छ त विद्यार्थी बहिनीहरू? सस्तो हुन्छ। यो के हुन्छ त? सस्तो हुन्छ। अनि यसलाई सजिलैसँग ढुवानी गर्न सकिन्छ। यसलाई सजिलैसँग ढुवानी गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई एक ठाउँबाट अर्को ठाउँमा लगेर जान पनि हामीलाई के हुन्छ त? सजिलो हुन्छ। यो एकदम बहुउपयोगी इन्धन हो। यो बहुउपयोगी भनेको धेरै कार्यहरूमा होइन धेरै कार्यहरू प्रयोग गरिने इन्धन हो यो जीवावशेष इन्धन। बहुउपयोगी होइन। विभिन्न गाडी इन्जिनहरू सञ्चालन गर्न यसको हामी प्रयोग गर्न सक्छौँ। प्रशस्त ताप प्रकाश र उद्योग कारखानाहरू र विद्युत उत्पादन गर्न समेत हामी
कोइलाको प्रयोग गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। कोइला प्रयोग गरेर हामीले विद्युतसम्म पनि उत्पादन गर्न सक्छौँ होइन। त्यसपछि ऊर्जाका स्रोतहरूमध्ये अर्को ऊर्जाको स्रोत भनेको जीवावशेष ऊर्जा पछि अर्को ऊर्जाको स्रोत भनेको जलविद्युत। के हो त? हाइड्रो इलेक्ट्रिसिटी, जलबाट निकालिएको विद्युत। जलविद्युत भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? जलबाट निकालिएको विद्युत। सर्टकटमा बुझ्नु पर्दाखेरि जलविद्युत, हाइड्रो इलेक्ट्रिसिटी, जल विद्युत, हाइड्रो electricity. The electricity comes by using water or hydro भनेको वाटर, इलेक्ट्रिसिटी भनेको बिजुली, पानीबाट निकालिएको बिजुली जसलाई हामी के भन्छौँ त? जलविद्युत भन्छौँ। यो प्रमुख ऊर्जाको स्रोत हो यो जलविद्युत भनेको। यो नवीकरणीय ऊर्जाको स्रोत पनि हो विद्यार्थी भाइ बहिनीहरू। जीवावशेष ऊर्जा भनेका अनवीकरणीय ऊर्जाका स्रोत भयो भने जलविद्युत चाहिँ नवीकरणीय ऊर्जाको स्रोत हो। यो सुरुमा यसलाई उत्पादन गर्दा अलिकति लागत बढी भए पनि दीर्घकालीन रूपमा यो जलविद्युत चाहिँ हामीलाई के हुन्छ त? सस्तो पर्न जान्छ। हाम्रो देशको जलविद्युत उत्पादन गर्ने क्षमता विद्यार्थी भाइ बहिनीहरू कति छ त? 83,000 मेगावाट। 83,000 मेगावाट जलविद्युत निकाल्न हामी निरन्तर कहिले पनि नसुक्ने हिमालबाट उत्पत्ति भएका हिउँ त कहिले सकिने विद्यार्थी भाइ बहिनीहरू। हिमालबाट उत्पत्ति भएका विभिन्न नदीहरू, यो हिमाल भयो, यहाँबाट उत्पत्ति भएका के हो नदीहरू छन् हाम्रो जलस्रोतमा दोस्रो धनी देश हो होइन। त्यहाँ हामीले त्यो पानी निरन्तर बगिरहने कहिले पनि नसुक्ने नदीहरूमा एउटा ठुलो ड्याम बनाएर त्यहाँ पानी जम्मा गरिन्छ। त्यहाँबाट पाइप लगाएर त्यो पानीलाई झारिन्छ र त्यो पानीसँग के राखिएको त हुन्छ विद्यार्थी भाइ बहिनीहरू? यहाँनिर जेनेरेटर राखिएको हुन्छ। यो पानीले यो जेनेरेटर घुमाउँछ र त्यसले त्यो जेनेरेटरको मद्दतबाट विद्युत उत्पादन हुन्छ। यो विद्युत चाहिँ हाम्रो पावर हाउस बनाएर यहाँ जम्मा गरिन्छ। पावर हाउसमा जम्मा गरेर त्यसपछि हामी गाउँ टोलमा होइन यो विद्युत प्रसारण गर्ने गर्छौँ। यसरी हामी यो जलविद्युत उत्पादन गर्न सुरुमा एकदमै महँगो भएका पनि विद्यार्थी भाइ बहिनीहरू पछि गएर यो एकदमै सस्तो हुन जान्छ। प्रयोग गर्दै जाँदा दीर्घकालीन रूपमा यो जलविद्युत के हुन्छ त? सस्तो हुन्छ। कहाँबाट निकालिन्छ विद्यार्थी भाइ बहिनीहरू जलविद्युत? जलबाट निरन्तर त्यस्तो जल जो कहिले पनि सुक्दैन अनि मात्रै त्यो नवीकरण हुने भयो। जल सुक्यो भने त सुक्ने स्रोत जहाँ पानी बर्खामा मात्रै हुने, हिउँदमा नहुने होइन, त्यस्तो ठाउँबाट हामीले विद्युत निकाल्न खोज्यौँ भने के हुन्छ त? हिउँदमा पानी सुक्यो भने त हामीले यो पानी जम्मा गर्ने ड्याममा पानी कहाँबाट ल्याउने होइन? त्यही पानी चाहिँ ड्याममा जम्मा गरेर त्यसलाई त्यही प्रोसेसद्वारा यहाँ जेनेरेटर घुमाएर होइन, टर्बाइन र जेनेरेटर घुमाएर अनि त्यसबाट हामी विद्युत निकाल्ने गर्छौँ होइन। जलविद्युतको फाइदाहरू एकदमै सजिलो छ विद्यार्थी भाइ बहिनीहरू। जलविद्युत हामी यो नवीकरणीय ऊर्जाको स्रोत हो। यो कहिले पनि रित्तिँदैन होइन। सुरुमा निकाल्दा महँगो परे पनि दीर्घकालीन रूपमा प्रयोग गर्दै जाँदाखेरि यो एकदमै सस्तो पर्छ। हाम्रो देशमा 83,000 मेगावाटको विद्युत उत्पादन गर्ने क्षमता धेरै छ। यो जलविद्युत हामीले पूर्ण रूपमा उत्पादन गर्न सक्यो भने यो जलविद्युतलाई हामीले विदेशमा बेचेर पनि हामीले विदेशी मुद्दा आर्जन गर्न सकिन्छ होइन विद्यार्थी भाइ बहिनीहरू। यो विद्युतबाट यो अहिले भनेको कम्प्युटरको जमाना हो होइन, इलेक्ट्रोनिक चिजहरूको जमाना हो जसमा विभिन्न इलेक्ट्रोनिक साधनहरू चलाउनको लागि इलेक्ट्रिसिटीको आवश्यकता पर्छ। तीमा प्रयोग गरेर होइन ती सबै कुराहरू चलाउन सञ्चालन गर्न यो विद्युतको प्रयोग गरिन्छ। त्यो पनि एउटा हाम्रो उपयोगिता भयो। प्रसारण गर्न यो विद्युत लाइन सजिलो छ। यसबाट कुनै पनि किसिमको के हुँदैन त विद्यार्थी भाइ बहिनीहरू? प्रदूषण हुँदैन होइन। यसबाट धेरै उपकरणहरू चलाउन सक्छौँ, सञ्चालन गर्न सक्छौँ जस्तै रेडियो, टिभी होइन, मोबाइल होइन, कम्प्युटर इत्यादि। इन्टरनेट पनि चलाउन पनि हामी के को प्रयोग गर्न सक्छौँ त? विद्युतको प्रयोग गर्न सक्छौँ। त्यसैले विद्युत के हो त? प्रमुख ऊर्जाको स्रोत पनि भन्न मिल्छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई नवीकरणीय ऊर्जाको स्रोत हो किन भन्यो भने सेम त्यही कुरा लेख्नुपर्छ। के त विद्यार्थी भाइ बहिनीहरू? यसलाई नवीकरण गर्न सकिने होइन, सधैँभरि प्रयोग गरिरहन सक्ने हुनाले यसलाई हामी नवीकरणीय ऊर्जाको स्रोत भन्छौँ। यो कहिले पनि रित्तिँदैन प्रयोग गर्दै जाँदा होइन। यसपछि हामीले पढ्नुपर्ने कुराहरू चाहिँ के छन् त विद्यार्थी भाइ बहिनीहरू? ऊर्जाका वैकल्पिक स्रोतहरू। ऊर्जाका वैकल्पिक स्रोतहरू अनवीकरणीय ऊर्जाको स्रोतको विकल्पको रूपमा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतहरूलाई होइन ऊर्जाका वैकल्पिक स्रोतहरू, अल्टरनेटिभ सोर्स अफ एनर्जी। अल्टरनेटिभ
source of के त विद्यार्थी भाइ बहिनीहरू इनर्जी अल्टरनेटिभ सोर्स अफ इनर्जी वैकल्पिक ऊर्जाका स्रोतहरू अनि कतिपय ऊर्जाको हैन परम्परागत रूपमा प्रयोग गर्दै आएका ऊर्जाका मुख्य स्रोतहरूको विकल्पको रूपमा प्रयोग गर्न सकिने परम्परागत रूपमा प्रयोग गर्दै आएका ऊर्जाका स्रोतहरूको विकल्पको रूपमा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतहरूलाई वैकल्पिक ऊर्जाका स्रोतहरू भनिन्छ। परम्परागत रूपमा हामीले दाउरा प्रयोग गरेका थियौँ हैन। दाउराको विकल्पको रूपमा हामीले गोबर ग्यासहरू प्रयोग गर्न सक्छौँ। गोबर ग्यास प्रयोग गर्नको लागि हामीले गाई गोरुको र मानिसहरूको पनि पिसाब र दिशाबाट हैन हामीले एउटा ऊर्जा निकाल्न सक्छौँ हैन। जुन जसलाई हामी के भन्छौँ त गोबर ग्यास हो। त्यो गोबर ग्यासमा हाम्रो मिथेन ग्यास बढिरहेको हुन्छ। मिथेन ग्यासको साथसाथै अन्य ग्यासहरू पनि रहेका हुन्छन्। कार्बन डाइअक्साइड, हाइड्रोजन र हाइड्रोजन सल्फाइड जस्ता अन्य ग्यासहरू पनि रहेका हुन्छन्। गोबर ग्यास पनि जैविक वस्तुहरू प्रयोग गरेर त्यसमा हामी हरियो घाँसपातहरू हैन पनि राख्न सक्छौँ। खानेकुराहरू हामीलाई जुन फालिनु पर्ने त्यो पनि गोबर ग्यासमा हाल्यो भने त्यसबाट ग्यास निस्कन्छ हैन। त्यसरी प्रयोग गर्न सक्छौँ। यो गोबर ग्यास के को रूपमा प्रयोग गर्यो त परम्परागत रूपमा प्रयोग गर्दै आएर दाउरा बालेर परम्परागत रूपमा हामीले दाउराको प्रयोग गर्थ्यौँ भने दाउराको विकल्पमा हामी गोबर ग्यास प्रयोग गर्न सकिने भयो। त्यसैले यो वैकल्पिक ऊर्जाको स्रोत हो। त्यो जैविक ऊर्जा पनि हुन्छ। जैविक ऊर्जा बायोफ्युल। जैविक ऊर्जा भनेको के हो त बायोफ्युल हैन। वनस्पतिका विभिन्न भागहरूबाट र गोबर इत्यादिबाट प्राप्त गरिने ऊर्जालाई जैविक ऊर्जा भनिन्छ। वनस्पतिका विभिन्न भागहरू र जनावरको मलमूत्र इत्यादिबाट प्राप्त गरिने ऊर्जालाई जैविक ऊर्जा भनिन्छ। वनस्पतिका विभिन्न भागहरू र जनावरको मलमूत्र इत्यादिबाट प्राप्त गरिने ऊर्जालाई जैविक ऊर्जा भनिन्छ। जैविक वस्तुहरू प्रयोग गरेर प्राप्त गर्ने ऊर्जालाई हामीले के भन्यौँ भने त जैविक ऊर्जा। अनि त्यसपछि बायोमास पनि एउटा एक प्रकारको जैविक ऊर्जा नै हो। बायोमास भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? बायोमास भनेको नि जैविक ऊर्जा नै हो। जुन चाहिँ हामी काठको धुलो, भुस, पराल तथा छवालीका टुक्रा, काठको धुलो, भुस, पराल तथा केका टुक्रा छवालीका टुक्रा आदिलाई केबाट खादिन्छ त विद्यार्थीहरू? आदिलाई मेसिनद्वारा खाँदेर बनाइएका टुक्राहरूलाई के भन्छ त बायोमास भनिन्छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, काठको धुलो, भुस, छवालीको टुक्रा हैन आदिलाई हामीले मेसिनद्वारा खाँदेर बनाइएका टुक्राहरू हुन्छन्, त्यसलाई हामीलाई बायोमास भनिन्छ। नेपाल कृषि प्रधान देश भएको हुनाले हैन हामी कृषिमा आधारित छौँ धेरै। त्यो कृषि प्रधान देशमा
ठोस पराल तथा छानीका टुक्राहरू हामी सजिलैसँग प्राप्त गर्न सक्दछौँ होइन। त्यसैले यो बायोमास पनि हामी अत्याधिक रूपमा प्रयोग गर्न सक्छौँ। गोबरलाई सुकाए, गाई भैँसीको गोबरलाई सुकाएर हामी गुइठा बनाएर पनि त्यसलाई बालेर इन्धनको रूपमा प्रयोग गर्न सक्छौँ। अनि गोबर ग्यास पनि हामी प्राप्त गर्न सक्छौँ। र यसबाट हाम्रो के फाइदा हुन्छ त? गोबर ग्यासका फाइदाहरू पनि हामी विद्यार्थी भाइ बहिनीहरू स्वास्थ्यको दृष्टिकोणले होइन, दाउरा बाल्न हुँदा गोबर ग्यास बाल्न फाइदाजनक हुन्छ। धुवा आउँदैन। गोबरबाट प्राप्त गरिने ग्यासलाई हामी के भन्छौँ? गोबर ग्यास भन्छौँ। जुन गोबर ग्यास उत्पादन गरिसकेपछि गोबरलाई जैविक मलका रूपमा प्रयोग गर्न सकिन्छ र कृषि उत्पादन बढ्न सकिन्छ। गोबर ग्यासका फाइदाहरू। ग्यास उत्पादन भइसकेपछि गोबर खेतबारीमा प्रयोग गरी कृषि उत्पादन बढाउन सकिन्छ। अनि यो स्वास्थ्यको दृष्टिकोणले पनि यो स्वास्थ्यमा पनि कम हानि पुर्याउँछ। गोबर ग्यासको प्रयोगले स्वास्थ्यमा पनि कम हानि पुर्याउँछ। स्वास्थ्यमा पनि कम हानि पुर्याउँछ। यो ऊर्जाका वैकल्पिक स्रोतहरूको बारेमा हामीले गोबर ग्यासका यी दुईटा फाइदाहरू पढ्यौँ विद्यार्थी भाइ बहिनीहरू। न्युक्लियर, अब हामी न्युक्लियर ऊर्जाको बारेमा पढ्न गइरहेका छौँ। अर्को ऊर्जाको वैकल्पिक स्रोतहरू भनेको के हो त? न्युक्लियर ऊर्जा, न्युक्लियर इनर्जी। न्युक्लियर फ्युजन र न्युक्लियर फिसनद्वारा प्राप्त गर्न सकिने ऊर्जालाई न्युक्लियर ऊर्जा, न्युक्लियर फिसन र न्युक्लियर फ्युजनद्वारा प्राप्त गर्न सकिने ऊर्जालाई न्युक्लियर ऊर्जा भनिन्छ। न्युक्लियर फ्युजन भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? न्युक्लियर फ्युजन भनेको अत्याधिक चाप र तापको उपस्थितिमा सानो तत्त्वका परमाणुहरू संयोजन भई ठुलो तत्त्वका परमाणु बन्ने जुन प्रक्रियालाई न्युक्लियर फ्युजन भनिन्छ। यसको उपस्थितिमा विद्यार्थी भाइ बहिनीहरू अत्याधिक चाप र तापको उपस्थितिमा सानो तत्त्व के हुन्छ विद्यार्थी भाइहरू? हाइड्रोजन H2 हैन? तत्त्वका परमाणुहरू विच्छेदन भई ठुलो तत्त्वका परमाणुहरू, ठुलो तत्त्व के त? हेलियम। यो चाहिँ हाइड्रोजन, सानो तत्त्व हाइड्रोजन, हेलियमका परमाणुहरू बन्ने प्रक्रियालाई न्युक्लियर फ्युजन भनिन्छ। अत्याधिक चाप र ताप भएमा विद्यार्थी भाइ बहिनीहरू सानो तत्त्वमा जस्तै हाइड्रोजनलाई लिन सकिन्छ। परमाणुहरू संयोजन भएर के भयो त?
संयोजन जोडिने सानो तत्त्वहरू जोडिने भए होइन संयोजन भई ठुलो तत्त्वको परमाणुहरू ठुलो तत्त्वको रूपमा हामी के लिन सक्छौँ हेलियम जुन बन्ने जुन प्रक्रिया छ त्यसलाई हामीलाई न्युक्लियर फ्युजन भनिन्छ। यी तत्त्वहरू जोडिँदाखेरि विद्यार्थी भाइ बहिनीहरू संयोजन जोडिने हो। जोडिँदाखेरि ऊर्जा निस्किन्छ शक्ति निस्किन्छ होइन जुन हामी न्युक्लियर फ्युजनबाट प्राप्त ऊर्जा भन्ने भयौँ न्युक्लियर फ्युजन भनिन्छ होइन। फिसन भनेको के हो त फ्युजन भनेको जोडिने हो भने फिसन भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू फिसन भनेको टुक्रिनु हो। फिसन भनेको चाहिँ टुक्रिनु हो न्युक्लियर फिसन न्युक्लियर फिसन न्युक्लियर फिसन भनेको ठुलो परमाणुको न्युक्लियस विच्छेदन भई ठुलो परमाणुको न्युक्लियस विच्छेदन भए होइन ठुलो तत्त्वको न्युक्लियस विच्छेदन भई ससाना परमाणुहरू बन्ने प्रक्रियालाई ससाना परमाणुहरू बन्ने प्रक्रियालाई के भन्छ विद्यार्थी बहिनीहरू न्युक्लियर फिसन भनिन्छ। फिसन भनेको के हुन्छ विद्यार्थी भाइ बहिनीहरू टुक्रिनु विच्छेदन हुनु र फ्युजन भनेको चाहिँ फ्युज हुनु जोडिनु होइन ठुलो परमाणुहरूको न्युक्लियस विच्छेदन भई ससाना परमाणुहरू बन्ने प्रक्रियालाई होइन न्युक्लियस विच्छेदन भई ससाना परमाणुहरू जुन बन्ने प्रक्रिया न्युक्लियस फिसन भनिन्छ। यी ठुलो परमाणुहरू विच्छेदन हुन्छ अपार मात्रामा हामी के निस्किन्छ त विद्यार्थी भाइ बहिनीहरू ऊर्जा निस्किन्छ होइन। त्यो ऊर्जालाई हामी विभिन्न कार्यको लागि प्रयोग गर्न सक्छौँ। त्यसै गरी ऊर्जाका वैकल्पिक स्रोतहरूमा ज्वारभाटा ऊर्जा पनि लेख्न सक्छौँ। ज्वारभाटा कहाँ हुन्छ विद्यार्थी भाइ बहिनीहरू समुद्रमा ठुल्ठुला छालहरू आउन सक्छन्। ती छालहरूबाट हामी कुनै किसिमको ऊर्जा निकाल्न सकिन्छ जुन ऊर्जालाई हामी के भन्छौँ त ज्वारभाटा ऊर्जा भनिन्छ। समुद्रको किनारमा उठ्ने ज्वारभाटाबाट प्राप्त गर्न सकिने कहाँ प्राप्त गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू समुद्रमा उठ्ने ज्वारभाटाको प्रयोगबाट उत्पादन हुने ऊर्जालाई ज्वारभाटा ऊर्जा भनेर भन्छौँ। जसलाई के भन्छौँ त हामी ज्वारभाटा ऊर्जा भन्छौँ। ज्वारभाटा ऊर्जा भनिन्छ। जस्तो समुद्रमा छालहरू आउँदाखेरि त्यो छालको पानीलाई एक ठाउँमा जम्मा गरिन्छ र त्यो ठाउँको पानीमा होइन टर्बाइनहरू जेनेरेटरहरू जोडेर होइन जेनेरेटरहरूलाई त्यो ठाउँको पानीलाई पाइपद्वारा खसालेर जेनेरेटरहरू घुमाएर होइन विद्युत उत्पादन गरी त्यो विद्युतको हामी के गर्न सक्छौँ त प्रयोग गर्न सक्छौँ। जसलाई हामी ज्वारभाटा ऊर्जा भनेर भन्छौँ। वायु ऊर्जा अब त्यसपछि के हुन्छ त अर्को ऊर्जा विद्यार्थी भाइ बहिनीहरू वायु ऊर्जा अर्को वैकल्पिक ऊर्जा जस्तो वायु ऊर्जा निरन्तर चलिरहने हावाबाट प्राप्त गर्न सकिने ऊर्जालाई विद्यार्थी भाइ बहिनीहरू के भन्छौँ त वायु ऊर्जा हावाबाट प्राप्त गरिने ऊर्जा। यो वायु ऊर्जा कसरी प्राप्त गर्न सकिन्छ त त्यो वायु ऊर्जा प्राप्त गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू त्यस्तो ठाउँ हुनुपर्छ जहाँ निरन्तर हावा चलिरहनु पर्यो। के चलिरहनु पर्यो त विद्यार्थी भाइ बहिनीहरू निरन्तर हावा चलिरहने पर्यो। निरन्तर चलिरहने हावाबाटै प्राप्त गर्ने ऊर्जालाई के भन्छ त ज्वारभाटा वायु ऊर्जा। ठुल्ठुला पङ्खाहरू बनाइन्छ के बनाइन्छ त विद्यार्थी भाइ बहिनीहरू ठुल्ठुला पङ्खाहरू राखिन्छ। ती पङ्खाहरू हावा लाग्दा के गर्छन् त ती पङ्खाहरू हावा लाग्दा यी पङ्खा तिनवटा मानव यी पङ्खा हुन्। यी पङ्खाहरूलाई हावाले के गर्छ घुमाउँछ। हावालाई घुमाउँदाखेरि यी पङ्खाहरूसँग के जोडिएको हुन्छ त यी पङ्खाहरू घुम्छन् र जोडिएका पङ्खाहरूसँग
जोडिएका पङ्खामा जोडिएका जेनेरेटरले यसमा के जोडिन्छ त? यी पङ्खाहरूमा जेनेरेटर जोडिन्छ। के जोडिन्छ? जेनेरेटर जोडिन्छ। जेनेरेटर जोडिएका हुन्छन् र ती जेनेरेटरद्वारा के उत्पादन हुन्छ त? विद्युत उत्पादन हुन्छ। यो चाहिँ यो वायु ऊर्जाको बारेमा भयो। त्यसपछि हाम्रो जियोथर्मल ऊर्जा। जियोथर्मल ऊर्जा पृथ्वीभित्र रहेको केबाट विद्यार्थी भाइ बहिनीहरू तापबाट प्राप्त गर्न सकिने ऊर्जालाई के भन्छ विद्यार्थी भाइ बहिनीहरू? जियोथर्मल ऊर्जा। जियो भनेको पृथ्वी, थर्मल भनेको ताप, पृथ्वीभित्र रहेको ताप। पृथ्वीभित्र एकदमै तातो हुन्छ। त्यो तातो भएको ठाउँमा कुनै न कुनै माध्यमद्वारा हामीले पानी हाल्छौँ। पानी हालिसकेपछि पानीको कारणले त्यो तातोपन के बन्छ त? बाफ बन्छ। बाफबाट ठुल्ठुला बाष्प इन्जनहरू चलाएर होइन ऊर्जा प्राप्त गर्न सकिन्छ, जसलाई हामी के भन्छौँ त? जियोथर्मल ऊर्जा भनेर भन्छौँ। र त्यस्तो ठाउँमा पानी पुऱ्याउँदा तुरुन्तै बाफ बन्छ होइन। त्यो पृथ्वीभित्र तातो रहेको ठाउँमा उक्त बाफ शक्तिद्वारा बाष्प इन्जन चलाइन्छ र विद्युत उत्पादन गरिन्छ। के उत्पादन गरिन्छ त? विद्युत उत्पादन गरिन्छ। यो चाहिँ हाम्रो जियोथर्मल ऊर्जा भयो। सौर्य ऊर्जा भनेको सूर्यबाट प्राप्त हुने ऊर्जाको बारेमा त हामीले यही कुरा त माथि पनि पढेका थियौँ। सौर्य ऊर्जा सूर्यको प्रकाशहरूद्वारा होइन, सूर्यको प्रकाशबाट हामीले विभिन्न सोलर प्यानलहरू उत्पादन गरी पानी तताउने, बत्ती बाल्ने होइन, ठुल्ठुला पानी तताउने, बत्ती बाल्ने काम गरी ऊर्जा सङ्कट हामी के गर्न सक्छौँ त? निराकरण गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। सूर्यको शक्तिबाट प्राप्त गरिने होइन ऊर्जालाई हामी सौर्य ऊर्जा भन्छौँ। सौर्य ऊर्जा प्राप्त गर्नको लागि ठुल्ठुला सोलर प्यानलहरू बनाइन्छ। सोलर प्यानलहरूको मद्दतद्वारा सोलर प्यानलहरू भए यो सूर्यको प्रकाशद्वारा यी सोलर प्यानलहरू चार्ज हुन्छ। यसले यी सोलर प्यानलहरूद्वारा के एउटा ब्याट्री राखेको हुन्छ, त्यो ब्याट्री चार्ज हुन्छ। ब्याट्रीबाट हामी के गर्न सक्छौँ त? त्यो ब्याट्रीलाई ब्याट्रीले के उत्पादन गर्छ त? विद्युत उत्पादन गर्छ र हाम्रो ऊर्जा सङ्कट निराकरण हुन्छ। त्यसबाट के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? ऊर्जा सङ्कट निराकरण हुन्छ। के हो त ऊर्जा सङ्कट भनेको? अब हामी अन्तमा पढ्न गइरहेका छौँ। ऊर्जा सङ्कट हामीले अनवीकरणीय ऊर्जाको स्रोतको अत्याधिक प्रयोग, धेरै प्रयोग गरेर अत्याधिक प्रयोग गर्दै जाँदा तिनीहरूको भण्डार रित्तिन गई ऊर्जाको प्रयोग गर्न नपाउने स्थिति आउनुलाई हामी के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू? आउनुलाई ऊर्जा सङ्कट भनिन्छ। ऊर्जा सङ्कट भनेको ऊर्जाको सङ्कट विद्यार्थी भाइ बहिनीहरू। अनवीकरण ऊर्जाका स्रोतहरूको त भण्डार निश्चित छ, त्यसलाई हामीले अत्याधिक प्रयोग गऱ्यौँ भने तिनीहरूको भण्डार तिन्छ र बन्नमा तिनीहरू लाखौँ वर्ष लाग्छ। भएपछि हामी ऊर्जा प्रयोग गर्न पाउँदैनौँ, भण्डार दियो भने त्यस्तो स्थिति जुन आउँछ त्यसलाई हामी के भन्छौँ? ऊर्जा सङ्कट भनेर भन्छौँ। ऊर्जा सङ्कट हामीले आउन दिनु हुँदैन होइन। अहिले वर्तमान विश्वमा पेट्रोल डिजल जस्ता अनवीकरणीय ऊर्जाको अत्याधिक प्रयोग भएको छ विद्यार्थी भाइ बहिनीहरू। यो स्थितिमा जाने हो भने हाम्रो ऊर्जाका भण्डारहरू 25-30 वर्षभित्र रित्तिएर जानेछन्। रित्तिए भने त्यसपछि 30 वर्षपछिका पिँढीहरूलाई के आउनेछ त? ऊर्जा सङ्कट आउनेछ। र यो हुन नदिन हामीले ऊर्जा सङ्कट निराकरणका उपायहरू प्रयोग गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। वैकल्पिक ऊर्जाका स्रोतहरू बढीभन्दा बढी प्रयोग गर्नुपर्छ र जलविद्युतको प्रयोग गर्नुपर्छ। अनि त्यसै गरी सौर्य ऊर्जाको प्रयोग गर्नुपर्छ, जुन तिनीहरू कहिले पनि रित्तिँदैनन् होइन, जसबाट हाम्रो ऊर्जा सङ्कट नआउन सक्छ। यदि हामीले ती नवीकरणीय ऊर्जाका स्रोतहरूको कम प्रयोग गरेर अनवीकरणीय ऊर्जाको स्रोतबाट मात्रै अत्याधिक प्रयोग गर्न थाल्यौँ भने हामीलाई के आउँछ त? पछि गएर होइन केही वर्षपछि नै हामीलाई ऊर्जा सङ्कट आउँछ। अहिले विश्वमा होइन 75% ऊर्जा केबाट प्रयोग गरेका छन् त विश्वका मान्छेले? अनवीकरणीय ऊर्जाको स्रोतबाट
प्रयोग गरिरहेका छन्। तर त्यस्तो गर्नु हुँदैन। त्यस्तो गर्दै गएमा हामी 25-30 वर्षभित्रै हाम्रो यो संसारमा ऊर्जा सङ्कट निप्टन्छ। त्यसैले भाइ बहिनीहरू ऊर्जा सङ्कट हुन नदिन हामीले के गर्नुपर्छ त? ऊर्जा सङ्कट निराकरण गर्न होइन, ऊर्जा सङ्कट निराकरण गर्ने उपायहरू ऊर्जा सङ्कट निराकरण गर्ने उपायहरू। ऊर्जाको प्रयोग कसरी गर्ने विद्यार्थी बहिनीहरू? ऊर्जाको प्रयोग मितव्यय भएर गर्ने। के भएर गर्ने विद्यार्थी बहिनीहरू? ऊर्जाको प्रयोग मितव्यय भएर गर्ने, जथाभावी ऊर्जाको प्रयोग नगर्ने, वर्तमान ऊर्जाको के गर्ने त? संरक्षण गर्ने। वर्तमान ऊर्जाको संरक्षण गर्ने। हामीले जुन अहिले वर्तमान ऊर्जाका स्रोतहरू छन् तिनीहरूलाई कुन उपाय प्रयोग गर्ने रहन्छ तिमीलाई हामीले संरक्षण गर्नुपर्छ। ऊर्जाका वैकल्पिक स्रोतको प्रयोग गर्ने। के को प्रयोग गर्नुपर्छ त विद्यार्थी भाइ बहिनीहरू? ऊर्जाका वैकल्पिक स्रोतको के गर्ने त विद्यार्थी भाइ बहिनीहरू? प्रयोग गर्ने। यो ऊर्जा सङ्कट निराकरणका उपायहरू ऊर्जा सङ्कट हुन नदिन हामीले के गर्नुपर्छ त? जस्तै हामीले मोटरसाइकलमा हिँड्छौँ, मोटरसाइकलमा पेट्रोलको आवश्यकता। पेट्रोल भनेको नबिग्रिने ऊर्जाको स्रोत हो। त्यसैले थोरै पनि दूरीमा हामी कहीँ जानु छ भने बरु हिँडेरै जाने। हिँडेर गएपछि त्यो पेट्रोलको युज भएन, युज नभएपछि त्यो पेट्रोल के भयो त? बच्यो। यसरी बचाउँदै लग्यो भने हामी ऊर्जा सङ्कट हुनबाट के गर्छौँ त विद्यार्थी भाइ बहिनीहरू? बच्न सक्छौँ। यो कक्षा 10 को होइन, एकाइ 3 अन्तर्गतको युनिट 3 अन्तर्गतको ऊर्जा भन्ने पाठमा भएका केही महत्त्वपूर्ण बुदाहरू जुन एससी इक्जाममा सोध्ने गर्छ ती बुदाहरूको बारेमा यो भिडियो मार्फत मैले प्रश्न पार्न खोजेको छु विद्यार्थी भाइ बहिनीहरू। र यी सबै जुन पोइन्टहरू मैले लेखाएको छु ती पोइन्टहरू पनि हजुरहरूले आफ्नो नोट कपीमा लेख्नुहोला। घरमा बसेर होइन, यो लकडाउनको समयमा नोट कापीमा लेख्नुहोला। त्यहाँ अभ्यासमा दिएका प्रश्नहरू पनि हल गर्ने कोसिस गर्नुहोला र नआएको खण्डमा कमेन्टमा लेख्नुहोला र अभ्यासमा भएका प्रश्नहरू पनि हल गरिदिनेछु दोस्रो भिडियोमा। आजको भिडियो चाहिँ विद्यार्थी भाइ बहिनीहरू यति नै।